एउटा योद्धा कृषि गर्नुस् ठीक छ आन्दोलनै छोडेर कृषि गर्नुपर्ने थिएन तर त्यो योद्धाको मनै उहाँले भाँची दिनु भएको छ त्यसकारण कहिले कालो धान उमार्न जानुहुन्छ कहिले ड्रागन फ्रुट उमार्न जानुहुन्छ हिजो उहाँलाई कालीबहादुर खामहरू चाहिन्थ्यो आज खोइ कालीबहादुर खाम कहाँ छन् किन चाहिँदैन उहाँलाई कालीबहादुर खाम हिजो उहाँलाई बचाउन उहाँलाई जिताउन ज्यान दिने हजारौँका परिवारको के अवस्था छ ती बेसहारा भएका बा आमाहरूको अवस्था के छ उहाँलाई चिन्ता छ टुराटुरी भएका केटाकेटीहरूको उहाँलाई चिन्ता छ उहाँका परिवारका नाता गोता म धेरै केही भन्न चाहन्छु तपाईँहरू आफैले देख्नुभएको छ भोग्नुभएको छ म धेरै केही भन्नु छ माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता उहाँ कार्यकर्ता हुन जानुभएको छ मलाई पदको लोभ छैन जस्तो पदको लोभ होइन तर मलाई उधार हुँदैन नग्दा उधारो म पत्याउँदिन हात हाती चाहिन्छ नगद के रहेछ भने त द्वितीय अध्यक्ष द्वितीय एउटा खास परिस्थितिमा हामीले दुईवटा अध्यक्ष बनाएका थियौँ एमालेको अध्यक्ष माओवादीको अध्यक्ष दुईवटा मिलाएर अध्यक्ष बनाएका थियौँ दुईवटा अध्यक्ष त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि आन्दोलन फुटाउन पनि दुईवटा तिनवटा अध्यक्ष चाहिन्छ जुटाउन पो हामीले बनाएका थियौँ फुटाउन पनि दुईवटा तिनवटा अध्यक्ष किन चाहियो तर मन भनेको अचम्मकै हुँदो रहेछ न सभापति हुन पाउने सभापति पनि प्रचण्डले चलाउने हो छेउमा बस्न पाकै थियो फेरि सभापति अध्यक्ष नै नभए नहुने किन हो त्यो चाहिँ मैले बुझाएको छु उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ बिचरा दुखी मनमा हुनुहुन्छ अलिक पछि समय कति लाग्छ म भन्न सक्दिनँ उहाँहरू हुन त उहाँहरूले वैशाखबाट होली सिद्धियो भन्नुभएको छ उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने नमिल्ने खालको गर्नुहुन्छ भने कोरमा बिमारी परे अब मरिहाल्छ भने त्यो पनि मिलेन पोहोर परारे म बिमारी परेँ ब्याङ्क गएँ उपचार गराउनु काठको बाकसमा फर्किन्छ भने म त प्लेनको सिटमै बसिरहेको अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो अपरेसन गर्नु पऱ्यो अपरेसन कहिले कहिले जटिल हुन्छ अब गयो गयो भनेर खुसी उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न म मर त मर्छु एक दिन मरिहाल्छु उहाँहरूको आकाङ्क्षा पुरा हुन्छ अगाडि पछाडि कसको कहिले के अब यो टुङ्गो हुँदैन प्रकृतिको तर म चाहिँ एक दिन मर्छु तपाईँहरूलाई सुन्न राम्रो लाग्दैन म मर्छु भन्ने कुरा तर मर्छु सत्य हो मान्छे मरोस् भन्ने कल्पना विरोधीलाई शत्रुलाई पनि गर्नु सभ्यता होइन विरोधीको पनि स्वास्थ्य लाभको कामना गरिन्छ मैले लड्नु छ भने एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न अझै मजबुत पाखुरा भएको बलियो राम्रै मसलदार खेल्न जानेकैसँग खेल्न मजा आउँछ त्यस कारण सुस्वास्थ्यको कामना गरिन्छ उहाँहरूको एउटा उहाँहरू भन्नुहुन्छ चुनाव हुँदै हुँदैन भनेर चुनाव हुँदै हुँदैन भनेर वैशाखको चुनावमा केपी ओली पत्ता छ भन्नुभयो फेरि
चुनाव हुँदै हुँदैन भने भन्नुहुन्छ वैशाखको चुनावमा केपी ओलीको कत्ता साथ म उहाँहरूलाई भन्न चाहन्छु तपाईँहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ केही सिट ल्याउनुहोस् तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस् यो सडकमा गएर बेकार हरकत्रमा बसेर कपडा बिगारेर ल्याउँछ घाम लागे बेला हरकत्रमा बस्नुहोस् कपडा बिगार्न अचम्म के भने लोकतन्त्र आइसक्यो उहाँहरूले भने होइन अस्ति नै अब सडकमा गइरहनु पर्दैन अब लोकतन्त्र आइसक्यो सदनबाटै सबै काम गर्न सकिन्छ लोकतन्त्रको एउटा राम्रो सबभन्दा आधारभूत कुरो के हो लोकतन्त्र समय समयमा आवधिक निर्वाचन समय समयमा जनताका बिचमा जाने जनताबाट ताजा जनादेश दिने जनताबाट अनुमोदित हुने त्यो लोकतन्त्र उहाँहरू परपर भित्तो हान्नुहुन्छ सिङ्गौरी खेल्नु उहीँ खोस्रिनु हुन्छ नजिकै आएर भिड्न डराउनुहुन्छ परपर सिङ्गौरी खेल्न सजिलो छ उहाँहरू सिङ्गौरी खेलेर हिँड्नुहुन्छ कहिले माइती घर मण्डल कहिले प्रदर्शनी मार्ग सिङ्गौरी खेलेर हिँड्नुहुन्छ एक्लै सिङ्गौरी खेल्दाखेरि कुनै खतरा हुँदैन राम्रो छ चुनावमा भिडेका बेला उहाँहरूलाई थाहा हुनेछ जनताले मतदान गरेका बेला थाहा हुनेछ मेरो सुझाव छ केही सिट तपाईँहरू पनि जित्नुहोस् जित्नु छ भने अहिलेदेखि चुनावको तयारीमा लाग्नुहोस् उहाँहरू हल्ला गरिरहनु भएको छ कराएर संसद पुनर्स्थापना हुन्छ संसद पुनर्स्थापना संविधानले मिल्दैन संविधानले मिल्ने भए पुनर्स्थापना हुन्थ्यो संविधानले मिल्दैन 64% बहुमत भएको सर्वर सम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुनु त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटनमा